कार्तिकको दोस्रो साता चितवनको क्षेत्र नम्बर 4 अन्तर्गतको चन्द्रनगरमा रहेको सुकुम्बासी बस्तीमा एकीकृत माओवादी उम्मेदवार चित्रबहादुर श्रेष्ठ मत माग्न व्यस्त थिए। इमेजको टोली उनको घर दैलो अभियान अवलोकन गर्न त्यहाँ पुग्दा अन्यत्र देखिने भन्दा फरक दृश्य देखियो। मतदाता उनलाई विगतको भूमिकालाई लिएर निकै र्याखर्याख्ती पारिरहेका थिए भने उनी पनि मतदातालाई आफ्नो पक्षमा पार्न सक्दो प्रयास गरिरहेका थिए। मतदाता र उम्मेदवार बीचको त्यो रोचक कुराकानी यस्तो थियो। मतदाताहरू आफ्नो लागि रासन या लत्ता कपडा होइन केवल विकास माग्दा पनि नभएकोमा आक्रोश पोखिरहेका थिए भने श्रेष्ठ पनि रित्तो हात नफर्किने प्रयास गरिरहेका थिए। म आउँछु, दिनुहोस् मलाई क्षमा दिनुहोस्, दुःख नमान्नुहोस् तपाईँ। एकपटक फेरि माओवादी पार्टीलाई तपाईँले विश्वास गर्नुपर्छ। एकपटक आफ्नो पानी गरेर हामीले त्यतिसँग गरेको, हामीले बोला पनि मागेका छैनौँ, रासन पनि मागेका छैनौँ, लुगा कपडा पनि मागेका छैनौँ, बाटो मात्रै हेरिदिनुहोस् भन्दाखेरि मैले ठिक छ तपाईँहरूले बुझ्नु पनि भएको छ भने जस्तो भएन। माथि हामीले बजेट ल्याउन पाएनौँ, बजेट ल्याउनु पनि हामीलाई दिँदैन। अन्तत उनले आत्मालोचना गरेर भए पनि मतदातालाई आफ्नो मत दिने प्रतिबद्धता गराइ छाडेको दृश्य पनि कम रोचक थिएन। म आएँ, यहाँ धेरै पटक आएँ, तर म गाउँमा आइनँ, म कार्यक्रमहरूमा गएँ आएँ, यहाँ साथीहरूले भएको सङ्घ संस्थाले बोलाएको कार्यक्रमहरूमा म आएँ, सबैभन्दा बढी म आएँ, तर मैले घर घरमा तपाईँलाई भेट्दै हिँडिनँ। मलाई ज्ञान भयो, मलाई अहिले ज्ञान भयो, तपाईँहरूले सुझाव दिनुभयो, मलाई ज्ञान भयो, घर घर पनि आउनु पर्दो रहेछ। त्यहाँ र त्यति मात्र होइन, अन्यत्र पनि उनको मत माग्ने शैली विशिष्ट खालकै देखिन्थ्यो। अब अङ्कल चित्रबहादुर श्रेष्ठलाई माओवादी पार्टीलाई भोट दिनुपर्छ भनेर बाबा मम्मी सबैहरूलाई तपाईँ छोरीहरू चाहिँ पढ्नु भएको छ, छोरीहरू चाहिँ पढे लेखेको मान्छेले कसो भन्नुहुन्छ? नयाँ मतदाता उनीप्रति आकर्षित थिएनन्, तर पनि उनी त्यत्तिकै छोड्ने पक्षमा रहेनन्। पहिला बाबामाको तपाईँको बाबामाको भोटले गणतन्त्र गणतन्त्र आयो देशमा, अब शान्ति संविधान र समृद्धि ल्याउनु पर्छ। शान्ति छोरी अलिक सिरियस हुनु पर्यो नि, छोरी त यत्रो पढेको मान्छे सिरियस हुनु पर्यो नि। उम्मेदवार र मतदाता बीचका यस्ता रोचक दृश्य अन्यत्र पनि देखिएका छन्, जसले उम्मेदवारको मनोदशा मात्र झल्काएको छैन, मतदाताको मनस्थिति पनि स्पष्ट गरेको छ। इमेज समाचारका लागि क्यामेरा पर्सन भरत केसीका साथ राजु चौधरी र सञ्जीव बगाले, चन्द्रनगर चितवन।